ਸ਼ੇਕ ਦਾ ਵੇਨੇ ਨੀ ਤੁਸੀਂ ਬਸਾਈ ਨਾ ਯਾਰ ਕੱਤਰ ਮਾਮਾ ਭਾਂਜੀ ਪਸੜੀ ਕੁਰਾ ਕਰਦੇ ਆਫਟਰ ਲੌਂਗ ਟਾਈਮ आज चाहिँ हामी कतारमा आएको लगभग एक महिना कम्प्लिट भइसक्यो अनि एक महिना पछि फाइनली छुट्टी पाएको छ हामीले अनि मेन माई ओइ ओइ साथी चाहिँ अनि गाउँकै एकजना के भन्ने यसको त भान्जी वर्ष मेरो के वर्ष यो मेरो छोरी वर्ष हुनुहुन्छ नि त के वर्ष के वर्ष अब गाउँकै एकजना साथी छ ऊ भेट्न जानु लागेको आज चाहिँ उसको सामान दिन जान लागेको होइन अनि अब चाहिँ हामी यहाँबाट निस्केको है त हामी चाहिँ अब बाहिर आइसकेको छ गाइस होइन सर ए लोकेसन मालुम है लोकेसन हामी चाहिँ अहिले ट्याक्सी बुक गर्न आँट्यौँ ट्याक्सी कि ट्याक्सी आउँदैन यार कार भन्छ हिजोसम्म यार मालुम है सर आपको नो अघि त नआइरहेको छ अनि त यस्तो छ गाइस कतारको के हो यार राति राति भएर के हो ए राति मर्छु कहिले जाने कहिले फर्किने यार सो फाइनली हामीले कार बुक गरिसक्यो हाम्रो नेपालीबाट हो नेपालबाट हो म हजुर म बङ्गलादेश बङ्गलादेश नेपाली कस्तो राम्रो बोल्नुहुन्छ त नेपाली बोल्छु बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ सनैया 48 हो अच्छा अच्छा तपाईँ त नेपाली चाहिँ बोल्नुहुन्छ पुरा विदेश विदेश यस्तो छ गाइस के छ हाम्रो कतारको हावा खाँदैमा ठुलो ठुलो बिल्डिङतिर ल्याइदिने होला भने त कहाँ बाटो बाटो ठाउँतिर ल्याइदिने यहाँ ठिक छ मोए ठिक छ अहिलेदेखि पर्खेर बसेको बसे यहाँ कहाँ हो कहाँ हो बत्ती क्या रातो भनेर नि ठिक छ नि गएर को आयो बिर्सिएको त होइन नि कस्तो छ कस्तो छ यहाँको ठाउँ आइज न गाउँतिर हेर्नु मिल्छ नि त उसँगै भेटेछ भन्नु मिल्छ नि त गाउँमा चिन्ने मान्छेहरूले उस भेटेछ कत्रोमा भन्ने थाहा हुन्छ नि त कस्तो काम कस्तो भइरहेछ ओ आइजे मामा भान्जी आइगा छ फेरि यस्तो ठाउँ छ दामी छ जस्ट कहिले फर्किने कहिले पाँच महिना भइसक्यो नि पाँच महिना भइसक्यो हामी नेपालमा हुँदा एक महिना भइरह्यो भने सुनेको थियौँ त्यो हामी काममा थियो नि त्यही टाइममा एक
हामीले चाहिँ नाफा भन्ने नाफा निकाल्नु ऊ एक्लै आएको है नाफेर्नु पर्ने त योसँग त्यो होइन ट्रुसहरू भोल्न सक्दैन दुवा भनेको त्यही कारण होइन कि कहाँ तर दुवाको छेउछेउतिर पर्छ नि त त्यो दुवा हो नेपालबाट ल्याए कि यहीँ किन्यो किनेको त्यस्तो बनाएको भयो एउटा यसले थोप्रायो नि यो बनाउन जस्तो छ त्यो ल प्लास्टिकको प्याकहरू ल्याएर गयो हामीले खाना मिल्छ नि त होइन लोभी भने गाउँ पनि यस्तै यो लोभी विदेश आएर सुत्रियो भने त उस्तै रहेछ लोभी लोभी रहेछ नि ल ठिक छ ओया ड्राइभर पर्खिरहेछ त है त्यहाँ अर्को पाउँला हाम्रो फेरि अरू गाडी पाएन भने यसको जिम्मा अब होइन तपाईँ के साँच्चै मन पर्यो है यहाँ पाउँदैन रहेछ यो दिन आगर यस्तै एउटा दिन आगर कम त टाढाबाट आएको अब आउनुहोस् अब आउँछ तेह्र सय खानापिना आफै होला नि त कति लाग्छ पुग्दो रहेछ खानापिना पुग आइफोन किन्यो क्या हो खै त्यहाँ त ए आइफोन किनिदिएछ यार नै हो कस्तो कस्तो वाल पेपर पनि कस्तो भिडियो हाल्नु मिल्यो भने ल मासुहरू कतिको सस्तो रहेछ मासु मतलब किलोको किलोको किलो कति पैँतिस रुपियाँकै मासु मैले नि एक रियल सुनेको थिएँ एउटाको यसको त भोइस पनि सुनेन होला है के बोले होला माइक दिनु पर्ने यसलाई एउटा के बोल्यो भनेर जस ठिकै छ है सेफ छ नि मतलब कामहरू काम कतिको हार्ड छ कि त्यही त हो तर पनि अब हार त छैन नि भन्नु खोज्यो अन्त गरे गरे गर्नुपर्ने हुन्छ नि त ड्युटी 8 घन्टै होला नि त पर्न त साइनो के पर्छ छोरी अञ्जली साइनो के पर्छ मैले काका हो कस्तो काका के कुन तरिकाले काका पऱ्यो भन्दा है साइनोमा चाहिँ छायाले मा छाया तैँले मलाई के पर्छ अरे मैले के अरे कस्तो सोल्डा भनेको तँ र म के हामी दुईजना के कस्तो सोल्डा सोल्डा हामी यो आला रे ठिटा कमाउने सपना मजाले बिटा चारैतिर छाया रक्सीको वर्षा त्यसपछि बिर्सियो ल ल हामी चाहिँ फाइनली के अरे होइन के अरे पार्कमा पार्क होइन पार्कमा इन्ट्री हुँदैछ गाइज अनि यो चाहिँ कतार खतरा छ होइन अब एकछिन म पैसा पनि टिप्न जाने रुखमा होइन फलिरहेछ यहाँ त फेरि पैसा फल्छ नि फेरि कतारमा त हो कि के सो फाइनली हामी चाहिँ पार्कमा आइसकेको छ गाइज पार्क चाहिँ यस्तो छ मामा भान्जी पछाडि कुरा गर्दै आफ्टर लङ टाइम
आफ्टर लङ टाइम पछि, लङ टाइम भन्दा नि अब त्यही 4-5 महिना पछि भेटेको। अब विदेशमा आफ्नै गाउँको मान्छे भेट्नु भनेको एकदम खुसी हुन्छ होइन। अनि 4x4 भनेर राख्छ यार, विदेशमा चाहिँ नेपालमा भन्दा नि 4x4 हुन्छ है। यस्तो सफा छ, 4 नभन सफा छ। अनि नेपालमा हाम्रो के अरे के भन्छ त्यो सबैको बागे के अरे त्यसको केपी ओलिबा, त्यसले जस्तो खतरा विकास त कहाँ गर्छ हो अरूले। सबैको बा है त्यो चाहिँ, फेरि सबले के केपी बा केपी बा रे, यस्तो पारा तात्छ यार। गर्नु के होइन, बा आमा जे बनाए नि विकास हुनु पर्यो क्या। हामीलाई बा आमा चाहिएको होइन, बा आमा त घरमा छ नि, देश विकास चाहियो, देश विकास हुनु पर्यो। अर्काको देशमा आएर दुःख गर्नुपर्छ, खाइ नखाइदिए पनि ठिक छ। नेपालमा होस् न यतिको हो। अब यार रमाइलो गर्ने टाइममा दुःखको कुरालाई साइडमा राख्नुपर्छ, हामी त्यही हो रमाइलो गर्नुपर्छ, इन्जोय एभ्री मोमेन्ट है गाइस। सो दाइहरू चाहिँ बल खेल्दो रहेछ, मैले नै खेलिदियो भने एक दुई सट मैले नै हानिदिन्थ्यो ठिक छ। के छ ठिक छ, पैसा थाहै खतरा छ पैसा। अनि त के कमाउन होइन भाइ, सेलेरी 7 तारिक आउँछ नाति। हुन त हामीले पनि के नै ल्याएको थियो र बिचरा, हामी नै हात खाली आएको त्यही त। तैँले पनि ल्याए त, मैले त केही ल्याएन नि। ओ यो पार्कको नाम के हो, चिल्ड्रेन पार्क भन्दैन, कतार दोहा पार्क हो। ल ठिक छ, कतार दोहा पार्कमा हामी चाहिँ अहिले चिल गर्दै के चिल। आज ल्याउनु, आज ल्याउन, आज छोरीले ल्याइदिएको आज छोरी हो त, म बिहे गर्दैन, कहाँबाट छोरी हुन्छ। उसको उसले खाएको हारी लिएर आएको रहेछ, अहिले हारी ल्याउनुपर्छ, दाइ किनिदिनु सक्दैन। हामी भन्दा अगाडि कतार आएर सँगै आएको भए पो एउटा देख्दो रहेछ त। आजार बनाउनेको डिस्कस हुँदैछ यहाँ चाहिँ, मामा भान्जीको आजार काट्नेको डिस्कस हुँदै। तिमीहरू केही सामान केही छैन, कोठा सुत्ने ठाउँ, सुत्ने ठाउँ भन्दा केही छैन, अनि कसरी त्यो गर्ने त। तिमीहरू जस्तो भयो अनि मामा सामा बनाएर पसिना आयो यार, दस नाइस पसिना यार, एकछिन बल खेल्यो यार, पसिना यसरी आउँछ यार। गर्मीले हो यो, होइन होइन कतारको गर्मी, यस्तो ड्युटीबाट फर्किँदाखेरि यस्तो गर्मी हुन्छ हो कि क्या, देखाउँदैन नि त्यो भनेको त होइन, यस्तो गर्मी छ यार। फ्याट एकछिन बल हानेको, राति पनि भइसक्यो, अब कोटो फर्क्यौँ, त्यही हो बस, यस्तै छ जिन्दगी। खुसी हुनु पऱ्यो होइन, एकपल्टको जिन्दगी के छ र जिन्दगी, बिजोक रमाइलो छ नि, बिजोक रमाइलो छ हो, ठिक छ। यतिको त के अब, तर यतिको जिन्दगी त पाएकै हो क्या, कुकुरले नपाउनु दुःख पाउन नि, नयाँ 2-3 लाख हालेर कतार आउनु पर्दो रहेछ। फेरि एकदम डिपमा नजाउ न,
जस्ट नर्मल हाई त्यो स्विमिङ खेल्छ नि ठ्याक्क मामा भान्जी चाहिँ कुरा गर्दैछ है गाइस अब जम मामाले भान्जीले नेपालबाट ल्याइदिएको सोल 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 होइन के स्का होइन ए मामलाई मामाले भान्जीले ल्याइदिएको त यो डेलिभरी गर्दा हाम्रो क्यामेरामेन चाहिँ नि त है मोटे भाइ तर बल्ल भयो यार टक्क फोटो सोटो पनि खिच्यो होइन आफ्टर लङ टाइम भेट भएको अब गाउँ कि यत्रो ठुलो देशमा अब आफ्नो गाउँको मान्छे भेट्नु भनेको त एकदम खुसीको कुरा हो होइन न आफ्नो गाउँको मात्र नभएर नि अब आफ्नै पर्छ नि त साइनाहरू थाहा छैन पर्न त छोरी पर्छ अरे हो के त ठिक छ अब चाहिँ हामी फर्किनु पऱ्यो उसको चाहिँ कुरा यहीँतिर हो कहाँ होला हामी चाहिँ अब गाडी लिएर फर्किनुपर्छ टाढो छ नि हाम्रो त ओ गाडी भएर दिने कि नदिने गाडी भएर त दिनु पऱ्यो सुन न है त्यो एउटा के अरे मफलर एउटा मफलरको लागि यति टाढो आएको ए आयो भने हुन्छ भने पैसा भएको मान्छे आएन नभएको बोलाउनु अनि त्यो पनि तिन तिनजना अलिक साइडको साइड यता छैन साइड गर्न अबि त डर के उठु यस्तो राम्रो अरबी के सिक्यो हामी अब फर्किरहेको है अब लास्टै पसिना आयो छ एकछिन बल खेल्यो गर्मी नै होला है न आई इङ्ग्लिस नो अन्डरस्ट्यान्ड आई ओन्ली अन्डरस्ट्यान्ड हिजो कानले मेरो एउटा इङ्ग्लिस हानिदिएको है हाई स्कुल पढेको हो रे भने मलाई त हेर त्यो हाम्रो सुपर भाइ जस्तो त फेरि त्यसो गरेर हेरेँ राम्रोसँग जाऊ ल अञ्जली जाने हामी अब ट्याक्सी कहाँसम्म ट्याक्सी कहाँसम्म ट्याक्सी होइन कार ओ हामीलाई एउटा कार बुक गरिदेऊ त एउटा कार बुक गरिदेऊ न ल ल राम्रोसँग जाऊ जाऊ हराउला नि ठाउँ थाहा छैन छैन हामी पुरा थाहा छ अरे हजुर ओए पैसा खोइ सो अब चाहिँ हामी फर्किने भनेको ट्याक्सी पाएन त्यही त ट्याक्सी पाएन भने त यति धेरै गाडी छ एउटा ट्याक्सी त हाम्रो लिन जाऊ मुझे गाडी चाहियो मुझे गाडी लिन आयो भने होइन त्यो होइन चाबी कि त त्यो होइन नि त्यो यार कहाँ कहाँ खोन जाने है गाडी अब आम आएर आयो उतातिर सोध्नु जाऊँ न त उतातिर लायो निसँग रहेछ कहाँ जाने त अब गाडी कहाँ यति धेरै गाडी छ यार तर पनि के रोडबाट चाहिँ नाहिँ नाले त कहाँ खोज्छ हामीले यहाँ ट्याक्सी अब यहाँ ठाउँ पनि थाहा छैन हामीलाई मतलब कहाँ गएर खोज्छ नि त होइन अब यहाँबाट चढ्ने हो भने
हामको पनि लिएकि जाउ न केडा हो हामी यस्तो खतरा कारहरू छ तर पनि के भने अर्काको बाउको ओ बिरालो बाटो काट्यो म्याडी देख्यौ किन्छु बिरालो बाटो काट्यो अनि ठिक छ यसको बिरयानी बनाएर यसको बिरयानी बनाएर बेस्ट हो मैले फेरि त्यस्ता भयो नि त्यहाँ बिचरा यस बिरालोको कति धेरै के दा गरेको थियो 5 महिना जति भयो हामी चाहिँ भर्खर 1 महिना के हाम्रो बहिनीहरू आएको त्यही त होइन कता कहिले कता भ्राउँछ भने थिएन त्यो होइन अहिले त यहाँबाट मन्सेर पठाइसक्यो तिनीहरूलाई त्यो गाउँको बहिनी हो चितनकै त्यति बोल्न त बोल्दैन नि त बहिनी भएपछि धेरै बोली बोल्न नै आउँदैन कम्पनीले अलिक मन्सेर लस भन्नु मन लागेको त गर्नु पर्यो कति भयो दाइ तपाईँ त 5 वर्ष हामी बस्छ होला कतिसम्म बस्छ होइन तर हामी सबै पहिलोचोटि दाइ पहिलोचोटि विदेश विदेश भनेको पहिलोचोटि देखियो दाइ ठिक छ नाइटमा चाहिँ भ्युज राम्रै देख्छ जता हेर्ने पत्ती बट्यो है योहरू चाहिँ के घर हो यस्तो लामो बाटो होइन सरकार चोर्छ अनि के विदेश नआएको हुँदैन होइन यहाँ आएपछि यस्तो छ ल त पछिले चाँडै भेटौँ ल दोहातिर घुम्नु जानुहोस् बाई गाइस हामी चाहिँ हाम्रो आफ्नो ठाउँ गयौँ